तपाईहरुलाई सकारात्मक जीवन है पोजिटिभ लाइफ सकारात्मक जीवन कसरी यापन गर्ने विषय लिएर म तपाईहरुको माझमा केही कुरा भनिराखेको छु। सकारात्मक व्यक्तिले संसारमा सबै कुरा सबै घटना र परिस्थितिलाई सकारात्मक दृष्टिकोणले देख्छ र कहिल्यै गनाउँदैन। उसले हरेक परिस्थितिको असल सदुपयोग गर्न जानेको हुन्छ। लाल समुद्रको सामना गर्नु पर्दाखेरि अब म लाल समुद्र दुई भाग भएको देख्नेछु भनेर उसले भन्छ। पानी पिउन नपाउँदाखेरि तिर्खाउँदाखेरि अब परमेश्वरले चट्टानबाट खसाको निकालेको पानी म पिउन पाउँछु भनेर ऊ परमेश्वरलाई धन्यवाद दिन थाल्छ। कहिले कहिले भोकै हुँदाखेरि परमेश्वरले मलाई आकाशबाट मन्ना ढाल्नुहुन्छ अनि म त्यो मन्ना खान पाउनेछु भनेर भन्छ। लुगा फाट्यो भनेदेखि मेरो लुगा फाटेर गयो भनेर उसले गन्गनाउँदैन, तर उसले भन्छ अब म नयाँ लुगा लाउनु पाउने रहेछ भनेर उसले सोच्छ। बिमार हुँदाखेरि ऊ गन्गनाउँदैन, तर उसले भन्छ अब म प्रभु यीशु ख्रीष्टको साँचो चङ्गाइलाई मेरो आफ्नै आँखाले देख्नेछु अनि मेरो आफ्नै जीवनमा म अनुभव गर्नेछु भनेर परमेश्वरलाई उसले धन्यवाद दिन थाल्छ। जीवनको हरेक परिस्थितिलाई उसले आफ्नो खुट्टा मुनि राख्न जानेको हुन्छ। प्रिय मित्र, म तपाईलाई एउटा कथा पढेर सुनाउँछु आज। म कथा विशेष गरी एउटा भनिरहदिन, एउटा समयको कारणले गर्दाखेरि। गन्ती 14 अध्यायमा हामीले हेर्यौं भनेदेखि त्यहाँ एउटा घटना घटेको छ। इजरायलीहरू चाहिँ मिस्र देशको दासत्वबाट स्लेभरीबाट भर्खर निस्केर आएको हुन्छ। उनीहरूले लाल समुद्रलाई लाल समुद्र दुई भाग भएर फुको माटोमा जमिनमा हिँडेर पानीपट्टि तरेको हुन्छ तिनीहरूले। अनि उनीहरूलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गरेर भनेको हुन्छ म तिनीहरूलाई दूध र मह बग्ने देशमा लानेछु भनेर। अनि दूध र मह बगेको प्रतिज्ञाको देशमा तिनीहरू जाँदै गरेको हुन्छ। जङ्गलले मेरो फोन त्यहाँ जाँदै गरेको हुन्छ। जाँदाखेरि चाहिँ उनीहरू कनान देशको बोर्डरमा पुग्छ, सीमानामा पुग्छ। अनि सीमानामा पुगेर तिनीहरूले के गर्छ भनेदेखि चाहिँ मोसाले 12 जना जासुसहरूलाई खटाउँछ। तिमीहरू गएर हामी प्रवेश गर्न लागेको देश, हाम्रो दूध र मह बगेको देश, हाम्रो प्रतिज्ञाको देश, हामीलाई हाम्रो पिता पुर्खालाई परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको देशमा देश चाहिँ कस्तो रहेछ, हामी कसरी त्यो देशलाई आक्रमण गर्न सक्ने रहेछ, त्यो देशभित्र हामी कसरी प्रवेश गर्न सक्छ भनेर मोसाले 12 जनालाई पठाउँछ। कतिजनाले 12 जना जान्छ। त्यो गाउँमा घुम्छ, त्यो ठाउँमा हेर्छ, सबै कुरा गरेर तिनीहरू फर्केर आउँछ। अनि तिनीहरू फर्केर आउने बेलामा त्यो देश साह्रै राम्रो, अति नै राम्रो। एउटा अङ्गुरको झुप्पालाई बोक्नको निम्ति 2 जनाले काँधमा लाएर बोक्नु पर्ने है। त्यो यस्तो एउटा दाउरा के भन्छ नि, घोचामा चाहिँ 2 जनाले झुटाएर 2 जनाले बोक्नु पर्ने अङ्गुरको झुप्पा। त्यहाँका देश साह्रै राम्रो, साह्रै असल। अनि 12 जना फर्केर आएर आफ्नो आफ्नो रिपोर्ट तिनीहरूले इजरायली समुदायलाई दिन्छ। 12 जनाले उठेर भन्छ हामी गएको देश त साह्रै सुन्दर रहेछ, त्यहाँको फलफुलहरू साह्रै मिठो, हेर्नुहोस् हामीले फलफुलहरू एउटा अङ्गुरको झोप्पा पनि बोक्नलाई 2 जना चाहिने रहेछ। त्यहाँ त साँच्चै नै दूध र मह
जहिले पनि तर भनेपछि के हुन्छ? के हुन्छ भन्नुहोस् त? तर भनेपछि उता हुनै छ अझै पनि। तर भनेपछि के हुन्छ अरे? कुरा सकिएको छैन। अनि ती 10 जना जासुसहरूले 10 जना रिपोर्टरहरूले तर भन्ने शब्दलाई पनि त्यहाँ थप्छ र तिनीहरूले भन्छ त्यहाँका मानिसहरू त राक्षसहरू जस्तो रहेछ, उनीहरू त डरलाग्दो रहेछ, अल्गा अल्गा बलियो बलियोहरू, हामी त उनीहरूको नजरमा त हामी त फटेङ्ग्रा जस्तो मात्रै देखिँदो रहेछ, हामी त्यो देशमा गएर हामीले आक्रमण गर्न सक्दैनौँ भनेर भन्छ। अनि त्यसो गर्दाखेरि इस्राएलीहरू सबै गनगनाउन थाल्यो, हामीलाई यो मरुभूमिमा पाकेर ल्याएको भनेर मोसासँग गनगन गर्न थाल्यो। इस्राएलीहरू गनगन गनगन। प्रिय मित्र, यो गनगन भन्ने शब्द चाहिँ नि त्यति राम्रो होइन क्या। गनगनले न त तपाईको समस्यालाई समाधान गर्छ, गनगनले न त तपाईलाई राम्रै गर्छ। तपाईको घरमा एउटा ग्लास फुट्यो, तपाईको श्रीमतीले तपाईको सधैँ खाने चिया खाने ग्लास फुटाइदियो, तपाई 2 दिनसम्म गनगन गर्दा चाहिँ बिस्तारै बिस्तारै त्यो ग्लासको चोइटाहरू सबै जोडिन थाल्छ नि। कोही देख्नु भएको छ तपाईले त्यस्तो? छैन, हुँदैन। गनगनले कहिले पनि समस्या समाधान हुँदैन। तर म तपाईलाई यहाँ उदाहरण दिन चाहन्छु। 2 जना, त्यो 12 जना जासुसहरू मध्येमा 2 जना व्यक्ति थियो जसको नाम यहोशू र कालेब भन्ने थियो। यहोशू र कालेबले उठेर भन्यो, हो त्यो देश दूध र महले बग्ने देश हो, अनि त्यो देशमा दैत्य जस्तो मान्छेहरू छ, नपिलहरू छ, डरलाग्दा मानिसहरू छ, तर परमेश्वरले त्यो देश हामीलाई दिनु भएको छ। यस कारणले गर्दाखेरि गएर हामी त्यो देशलाई कब्जा गर्न सक्छौँ, जाऊ हामी सबैजना मिलेर भनेर भन्छ। तर त्यो 12 जना र अरू मानिसहरूको गनगनले गर्दाखेरि तिनीहरू त्यो ठाउँमा प्रवेश गर्न सक्दैन थियो। अनि हामी बाइबलमा देख्छौँ यी मानिसहरू जसले यी रिपोर्ट दिए, मानिसहरू कोही पनि इस्राएलबाट र मिस्र देशबाट जतिजना मानिसहरू निस्केर आए, जब तिनीहरूले त्यो गनगन गरे, परमेश्वरसँग गनगन गरे, तिनीहरूले मोसासँग गनगन गरे, त्यो मानिसहरू चाहिँ के भयो भनेदेखि चाहिँ त्यो मानिसहरू कोही पनि प्रतिज्ञाको देशभित्र पस्नु पाएन। सिर्फ यहोशू र कालेब मात्रै त्यो देशमा प्रवेश गर्नु पाएको कुरा तपाईँले गन्ती 14 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखि पाउनुहुन्छ। प्रिय मित्र, हामी कतिचोटि परमेश्वरको आशिषको सिमानामा पुगेको हुन्छौँ। यो इस्राएलीहरू कनान देश, दूध र मह बग्ने देशको सिमानामा पुगिसकेको थियो। त्यहाँबाट उनीहरूले 1 दिनभरिमा उनीहरू त्यो देशभित्र प्रवेश गर्नेवाला थियो। तर तिनीहरूको जीवनमा गनगन भएको कारणले गर्दाखेरि, उनीहरूले परमेश्वरलाई रिस उठाएको कारणले गर्दाखेरि, परमेश्वरले प्रतिज्ञा गरेको वचनमाथि विश्वास नगरेर त्यहाँको परिस्थितिमाथि तिनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि जस्तो तिनीहरूको विश्वास थियो तिनीहरूलाई त्यस्तै भयो। तिनीहरू कहिले पनि त्यो कनान देश, प्रतिज्ञा देशमा तिनीहरू प्रवेश गर्नु पाएन। बाइबलमा लेखिएको छ 20 वर्षभन्दा उँभोकोहरू जतिजना मिस्र देशबाट निस्किएको बेलामा चाहिँ 20 वर्ष अनि उँभोका थियो मोसा सहित उनीहरू कोही पनि त्यो प्रतिज्ञाको देशभित्र पस्नु पाएन। केवल यहोशू र कालेब मात्रै त्यो प्रतिज्ञाको देशमा त्यहाँ प्रवेश पाएको कुरालाई हामी यहाँ बाइबलमा स्पष्ट देख्छौँ।
अनि तिनीहरू त्यो बन्धन गरेको कारणले गर्दाखेरि मिस्रदेखि इजरायलसम्म पुग्नको निम्ति लगभग 11-12 दिनको बाटो मात्रै थियो। कति रे 11-12 दिनको बाटो मात्रै थियो। तर तिनीहरू 40 वर्षसम्म त्यो मरुभूमिको यात्रा, उजान स्थानको यात्रा घुमफिर गरिरहनु पर्यो, तम्बु टाक्दै बस्नु पर्यो, घुमिरहनु पर्यो तिनीहरू। त्यो कारणले गर्दाखेरि प्रिय मित्र, तपाईको जीवन तपाईले भने जस्तो नहोला। तपाईको जीवनमा सबै कुरा है, दुधले नुहाउनु पाउने, घिउ र भात खानु पाउने, है, गुलाबको फुल भएको बाटोमा हिँड्नु पाउने, नेम परेको ठाउँमा सुत्नु पाउने, आफूले सोचिने बित्तिकै सबै कुरा नहोला तपाईको जीवनमा। जीवन भनेको उकाले ओह्राले हो, घरी के जीवन भनेको त्यो हो। र म तपाईलाई भन्न चाहन्छु एउटा सत्य, यदि तपाईले गणन गर्नु भएन, यदि हरेक परिस्थितिलाई तपाईले प्रयोग गर्न जान्नुभयो भनेदेखि तपाईको जीवनमा परमेश्वरले ठुलो आशिष तपाईलाई दिनुहुनेछ। म तपाईलाई एउटा कथा पढेर सुनाउँछु। कथा पढ्नु कतिजनालाई मनपर्छ? हार बहादुर र जित बहादुरको कथा म तपाईलाई पढेर सुनाउनु पर्यो। एउटा गाउँमा एकजना मान्छे थियो रहेछ। अनि त्यो गाउँमा चाहिँ एउटा हार बहादुर भन्ने मान्छे थियो रहेछ। अनि त्यो हार बहादुरको चाहिँ एउटा जित बहादुर भन्ने गधा थियो रहेछ। के अरे? गधा। अनि यो हार बहादुरले चाहिँ जित बहादुरलाई साह्रै माया गर्थ्यो अरे। आफ्नो एउटै प्यारो गधा साह्रै माया गर्ने, याद गर्ने, ख्याल गर्ने। अनि एक दिन चाहिँ यो जित बहादुर चाहिँ बारीमा चढ्दै कता के खोज्दै जाँदै चढ्दै एउटा ठुलो खाडलमा पसेछ अरे। अनि त्यो खाडलमा पसेपछि चाहिँ के भएछ भनेदेखि चाहिँ हार बहादुर कहाँ चाहिँ यो खबर पुग्यो कि जित बहादुर चाहिँ खाडलमा पसेछ है भनेर। अनि हार बहादुर कुद्दै यो जित बहादुरको ठाउँमा पुगेछ। अनि उसले त्यो जित बहादुरलाई निकाल्नुको निम्ति अनेक कोसिस गर्यो। डोरी लगाएर निकाल्नु खोज्यो, सकेन। हातले तान्नु खोज्यो, सकेन। जसै गर्दा पनि केही पनि सकेन। अनि उसले चाहिँ हार खाएर बसेछ अरे। अनि यो उसले सोच्छ अरे, मेरो यो गधा, मेरो यो जित बहादुर गधा सुस्तरी यो खाडलभित्र मरेको हेर्नुभन्दा त बरु एकैचोटि म यसलाई मारिदिन्छु भनेर उसले चाहिँ पुर्नको निम्ति माथिबाट माटो लाउनु थालेछ अरे। जित बहादुरलाई पुर्नको निम्ति माटो एक बकेट माटो तल लगाएर गधाले गरेर टक्टकाएर गधाले हो। फेरि पनि अर्को माटो बकेट लाउँछ अरे, गधा टक्टकाउँछ अरे। अनि टक्टकाउँदै त्यो माटो आफ्नो शरीरबाट झरेको माटोमाथि उभिँदै फेरि पनि अर्को बकेट हाल्यो, त्यसरी टक्टकाउँदै माटोमाथि उभिँदै भरे त जित बहादुर त माथि पो उठेछ अरे क्या, माथि निक्लेर चढ्नु थाल्यो अरे क्या। तपाईको जीवन पनि त्यो हो। तपाई हरेस खाएर निराश भएर है समस्या आउँदाखेरि यो भएन त्यो भएन भनेर तपाई बस्नु भयो भनेदेखि तपाईलाई त्यही माटोले पुर्नेछ। तर यदि तपाईले त्यो समस्याले टकटकाउँदै त्यो समस्याको लागेको पत्थरहरूलाई माटोहरूलाई तपाईले पुल्चेर त्यसलाई तपाईले एउटा टेक्ने कदम राख्ने एउटा चट्टान बनाउँदै त्यसमाथि कुर्किला बनाउँदै तपाई माथि उठ्दै आउनुभयो भनेदेखि तपाईले जीवनमा सफलता देख्नुहुनेछ। तपाई गनगनाउँदै बस्ने कि के गर्दै बस्ने त्यो तपाईको हातमा छ। म तपाईलाई अर्को पनि एउटा यो देख्न चाहन्छु। संसार हाम्रो एउटा ऐना जस्तो हो। कहिले कोही यो ठाउँको मान्छेहरू सबै खेर गएको छ, हाम्रो रिफ्युजीहरू सबै खेर गएको भनेर हामी भन्ने गर्छौँ प्रायः जस्तै। त्यो भएन
नेपालको रिफ्युजी क्याम्पमा बस्दा पनि गनगनै थियो, पानी पुगेन, घर बस्ने ठाउँ भएन, त्यो भएन, यो भएन भन्दाखेरि पानी पर्दाखेरि यो कुकुरको मुख कति चाहिँ आएको भन्ने, पानी नपर्दाखेरि पनि कति चाहिँ खडेरी लागेको भनेर गनगन गर्ने थियो। अहिले अमेरिकामा आयो है, अमेरिकामा सुखै सुख छ उहाँको जीवन र यहाँको जीवन आकाश पातालको फरक छ। तर मैले प्राय जस्तो भुटनिसहरूको मुखबाट के सुनेको छु भने तर भन्ने छ उनीहरूको मात्रै, तर भन्ने झुन्डेको छ, यो तरलाई निकालिदिनुहोस्, यो तरमाथि उभिनुहोस् अनि माथि तपाईँ जानु सक्नुहुन्छ। एक दिन एउटा गाउँमा म भन्दैछु, तपाईँले अरूलाई जस्तो देख्नुहुन्छ नि तपाईँ त्यस्तै हुनुहुन्छ। कस्तो अरे, तपाईले संसार तपाईको निम्ति एउटा ऐना जस्तो हो। संसारमा तपाईले जे देख्नुहुन्छ सायद तपाईको जीवन पनि त्यस्तै छ। एउटा गाउँमा एक दिन एकजना यात्री आएछ अरे, अनि त्यो यात्रीले आएर त्यो गाउँका मानिसहरूलाई सोधेछ, साथी हो यो गाउँमा कस्ता कस्ता मान्छेहरू बस्छन्, यो गाउँको मान्छेहरू कस्तो छ, म पनि मेरो पुरानो गाउँलाई छोडेर यो नयाँ गाउँमा यसो राम्रो गाउँ भएछ भने यही ठाउँमा म पनि बसोबासो गर्नु पर्यो भनेर आएको भनेर उसले सोधेछ अरे। अनि गाउँलेहरूले मिलेर उसलाई पनि प्रश्न गरेछ अरे, क्या अनि नि तिमीले छोडेर आएको तिम्रो त्यो पुरानो गाउँ चाहिँ कस्तो थियो, त्यहाँका गाउँका मानिसहरू कस्ता थिए, कस्तो कस्तो मान्छेहरू चाहिँ त्यो गाउँमा बस्थ्यो भनेर सोधेछ। अनि सोद्धाखेरि त्यो गाउँका त्यो यात्रीले भनेछ, मेरो गाउँको मान्छेहरू त दुष्ट थियो, डाकाहरू थियो, नराम्रोहरू, लुटाहरू, नराम्रो मान्छेहरू मात्रै मेरो गाउँमा बस्थ्यो, त्यसैले त्यो गाउँलाई छोडेर म यो नयाँ गाउँ खोज्दै हिँडेको। अनि त्यो गाउँलेहरूले भने यो गाउँमा पनि दुष्ट मानिसहरू बस्छ, लुटाहरू बस्छ, फटारहरू बस्छ, चोरहरू बस्छ, नराम्रो मान्छेहरू मात्रै बस्छ यो गाउँमा पनि भनेर भन्दैछ अरे। अनि त्यो यात्री फेरि पनि अर्को गाउँतिर लागेछ। केही महिना बादमा त्यही गाउँमा पनि अर्को एकजना यात्री पनि आएछ अरे। अनि त्यो यात्रीले आएर उसलाई त्यो गाउँमा त्यहाँका गाउँका मानिसहरूलाई सोधेछ अरे, यो गाउँमा मान्छेहरू कस्तो कस्तो छ, कस्तो कस्तो मान्छेहरू यो गाउँमा बस्छ भनेर सोद्धाखेरि गाउँका मानिसहरूले उसलाई फेरि प्रश्न गरेछ, अनि तिमीले छोडेर आएको गाउँका मान्छेहरू चाहिँ कस्तो थियो त? अनि उसको कुलले त्यो यात्रीले भनेछ, मेरो पुरानो गाउँका मानिसहरू साह्रै राम्रा थिए, तिनीहरू एकदमै दयालु, सोझो, मायालु, प्रेमिलो थियो, साह्रै राम्रो थियो। त्यस्तो राम्रो गाउँलाई पनि छोडेर म एउटा नयाँ जिन्दगी खोज्दै नयाँ जीवन बिताउनलाई अर्को ठाउँ हेर्दै आएको भनेर भनेछ। अनि त्यो गाउँका मानिसहरूले उसलाई भनेछ अरे, यो गाउँको मानिसहरू पनि साह्रै राम्रो छ, दयालु, प्रेमिलो, मायालु, सहयोगी, एकदमै राम्रो छ भनेर भनेछ अरे। अनि त्यो यात्री त्यही गाउँमा बसोबासो गर्नु थाल्यो भनेर एउटा कथाले बताउँछ। सायद यो कथा मात्रै हो, केही पनि यसमा सत्य छैन। तर तपाईले के गर्नु सक्नुहुन्छ भनेदेखि तपाईँ कस्तो यात्री बन्न चाहनुहुन्छ? पहिलो यात्री बन्न चाहनुहुन्छ कि दोस्रो यात्री बन्न चाहनुहुन्छ? सबै राम्रो देख्ने यात्री बन्न चाहनुहुन्छ कि सबै नराम्रो देख्ने यात्री बन्न चाहनुहुन्छ? प्रिय मित्र, म तपाईलाई एउटा कुरा भनौँ, यदि तपाईसँग कोही रिसाएको छ, तपाईसँग मिल्दैन, तपाईँ र उनीहरूको बिचमा राम्रो सम्बन्ध छैन भनेदेखि उनीहरूलाई दोष लगाउनु भन्दा पहिले सायद तपाईँ आफैले आफैलाई जाँच्नु पर्ला। कसैले तपाईँलाई मन दुखायो, कसैले तपाईँलाई केही भन्यो, केही गरिदियो भनेदेखि सायद त्यो व्यक्तिलाई दोष लगाउनु भन्दा पहिले तपाईँले आफैले आफैलाई जाँच्नु अति आवश्यक छ जस्तो लाग्छ मलाई। मैले यहाँ तपाईँलाई चाहिँ के अरे नकारात्मक गनगन गर्ने र गनगन नगर्ने मानिसहरूको विषयमा म तपाईँलाई भन्दैछु।
अर्को पनि म कथा भनिहाल्छु ल, हामी कतै बेसी भन्नु न। एउटा आँपको बोट रहेछ, लजरामै फलेको आँप, मजाले है पाकिराखेको आँप मजाले। अनि एउटा यात्री आएर त्यो आँपको मुनि चाहिँ बसेर निराएछ अरे। अनि आँपलाई देखे, के अरे बिउजिँदाखेरि त्यो आँपलाई देखेछ, आँप पाकिराखेको छ, रुखमा चढ्नु सकेन ऊ। उसको पालो यसो हेरेर एउटा ढुङ्गा टिपेर चाहिँ त्यो झटाएर हानेछ आँपको फलिरहेको जुत्तामा, अनि टिपेर खाएछ अरे त्यो आँप मजाले। तर उसले गनगन गरेछ त्यो आँप। उसले भनेछ यो आँपको बोट त कस्तो धुँट, कस्तो नराम्रो यो आँपको बोट, यसबाट के टिपेर खानको निम्ति घटाएर हान्नै पर्ने यो, कस्तो खालको नराम्रो आँपको बोट होला यो भनेर उसले भनेछ अरे। अनि ऊ त्यहाँबाट गयो। त्यहाँदेखि दोस्रो 2-3 दिन बादमा फेरि एउटा यात्री आएछ अरे। त्यो यात्री पनि त्यो आँपको खेतमा मजाले बसेछ अरे। अनि आँप पाकेको देख्यो, उसले यसो हेऱ्यो, चढ्नु सक्दैन। अनि चढ्नु नसक्दाखेरि उसले पनि एउटा ढुङ्गा टिपेर त्यो आँप फलेको ठाउँमै झटारोले दिएछ अरे। अनि आँप बजाएर झऱ्यो, पाकेको आँप टिपेर खायो। अनि उसले भनेछ अरे यो आँपको बोट त कति राम्रो, कति असल, हामीलाई झटारोले दिन्छौँ, उसले आँप खासेर मिठो फल हामीलाई दिन्छ, कति राम्रो भनेर उसले भनेछ अरे। प्रिय मित्र, तपाईको अगाडि आएको समस्याहरू, तपाईको अगाडि आएको जिन्दगीहरू, तपाईको अगाडि आएको तपाईको सम्बन्धहरू कसरी लिन चाहनुहुन्छ तपाईँ? तपाईँ यसलाई चाहिँ झटाएर हान्नै पर्ने भनेर गनगन गर्नु चाहनुहुन्छ कि कति राम्रो आँपको बोट? हेर्नुहोस् त, दुईटा आँखा मान्छेको हुन्छ है, दुईटा आँखा। एउटा आँखाले नराम्रै मात्रै देख्छ अनि एउटा आँखाले राम्रै मात्रै देख्छ। यो 12 जनाले नराम्रै मात्रै देखियो, गनगन मात्रै देख्यो उनीहरूले, उनीहरूको निम्ति केही पनि थिएन 12 जनाले। तर 2 जना यहोशु र कालेब थियो जसले असलै विजयी मात्रै देख्यो तिनीहरूले। मेरो श्रीमती यही छ, म मेरो श्रीमती र मेरो बिचको कहानी म तपाईँलाई भन्न चाहन्छु। धेरैजना मानिसहरूले समस्या मात्रै देख्छ, पहिले समाधान कहिले पनि देख्दैन है। मैले उसलाई डाउन गर्नुलाई भन्न आएको होइन। एक दिन एकजना थापा दिदी भन्ने म र मेरो श्रीमती निग्रो टिप्नलाई जाँदैथ्यौँ हामी बाटोमा है, वासिङटन सियाटलमा बस्दाखेरि है, सियाटल वासिङटनमा बस्दाखेरिको घटना हो यो। बाटोमा जाँदा जाँदै मैले भने आऊ निग्रो थुप्रो भिट्यो भने त ल्याएर मजाले सुकाएर चाहिँ बेच्नुपर्छ भनेर भने मैले। अनि त्यति बेला झट्टै देउकीले भनिहाल्यो, अनि कहाँ ल्याएर सुकाउने यत्रो, कसरी सुकाउने भनेर। अनि मैले त्यति बेला के सोचेँ भने चाहिँ कतिको आँखामा समस्या मात्रै हुँदो रहेछ क्या। र म चाहिँ कस्तो खालको मान्छे हो भने मेरो अगाडि समस्या कहिले पनि देख्दिनँ, म समाधान मात्रै देख्छु म मेरो जीवनमा। किन हो मलाई त्यो के लाग्छ भनेदेखि त्यो समस्या आउँछ जस्तो लाग्दैन क्या। अनि समस्या मेरो जीवनमा आउँदाखेरि त्यो समस्या मेरो निम्ति एउटा चुनौती मात्रै हो जस्तो लाग्छ मलाई। प्रिय मित्र, पछि हामी गएर निग्रो टिप्यौँ, गाडीमा ट्याप्पै पछाडिपट्टि राखेर ल्यायौँ है, यति धेरै ल्यायौँ, ल्याएर मजाले सुकायौँ, झन्डै $200 जस्तोको बेच्यौँ पनि हामीले, सुकाएर पनि बेच्दैछौँ। समस्या त्यतिकै समाधान भयो। यदि हामीले सुकाउने ठाउँै छैन भनेर अवन हो कि कहाँनिर पुगेको छ, हामी त्यहाँबाट गाडी फकाएर ल्याएको भनेदेखि हामीले त्यो निग्रो कहिले पनि चाख्नु पाउने थिएन। तपाईँ अमेरिकामा आउनु भएको छ, मलाई थाहा छ तपाईँले भाषा जान्नुहुन्न यहाँको। हाम्रो जीवनलाई तपाईँले सोध्नुभयो भने रसिनहरू छ जसले भाषा जान्दैन। हाम्रो विनोद भाइलाई सोध्यो भनेदेखि तपाईँले जान्नु थाहा पाउनुहुन्छ कोरियनहरूले भाषा जान्दैन, तर तिनीहरू ठुलो ठुलो कम्पनीको मालिकहरू छ। इङ्ग्लिस जान्नै पर्छ भन्ने छैन, जानेको राम्रो हो। यसको मतलब नसिक्दा पनि हुने रहेछ भनेर नबस्नुहोस्। लर्निङ एज मच एज यु क्यान, सिक्नुहोस्।
तर तपाईको निम्ति सफलता, तपाईको निम्ति आशीष, तपाईको निम्ति प्रतिज्ञाको देश छ। तपाईले जीवनमा के गर्न सक्नुहुन्छ? तपाई भन्नुहुन्छ ए मेरो त उमेर 50 नागिसक्यो, के गर्ने अब? धेरैजना मान्छेहरूले 80 वर्ष 90 वर्ष पुगेर सफल पाएको छ। तपाईको उमेरको लागि तपाई नडराउनुहोस्, चिन्ता बिक्री नगर्नुहोस्। यीशु ख्रीष्टले 3 वर्ष मात्रै सेवकाई गर्नुभयो। कति वर्ष अरे? 3 वर्ष मात्रै सेवकाई गर्नुभयो। उहाँको सेवकाई यति प्रभावशाली, यति शक्तिशाली, यति आशीषित भयो। अझै पनि उहाँको सेवकाईको फलहरू हामीले प्रशस्तै मात्रामा देखिराखेका छौँ। तपाई कति वर्ष जिउने, धेरै लामो आयु बाँच्यो भन्ने होइन, तर तपाईले बाँचेको जीवनहरू तपाईले कसरी बिताउनु रहेछ त्यो चाहिँ मोर इम्पोर्टेन्ट, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। तपाईले त्यो कुरालाई ध्यान गर्नुहोस्। प्रिय मित्र, तपाईले आफ्नो समस्यालाई, आफ्नो परिस्थितिलाई, आफ्नो अवस्थालाई नहेर्नुहोस्। तपाईले तपाईको परिस्थिति, तपाईको अवस्थालाई, तपाईको समस्यालाई हेर्नु भयो भनेदेखि तपाईको आँखा परमेश्वरमा पर्दैन। प्रिय, तपाईले एकैचोटि दुईजनालाई हेर्न सक्नुहुन्न। आँखा बाङ्गो हुनेहरूले दुईतिर हेर्दैको जस्तो देख्छ, तर सायद उनीहरूले एउटै कुरालाई मात्रै देख्छ होला सायद, है? तपाईले समस्यालाई अनि परमेश्वरलाई दुईतिर हेर्न सक्नुहुन्न। तपाईले एउटैले मात्रै देख्न सक्नुहुन्छ। मैले 9 पन्ना आजको लागि 9 पन्ना मेसेज तयार गरेर ल्याएको। आधी घण्टामा मैले यो सक्नु पर्यो। तर म तपाईलाई के भन्न चाहन्छु भनेदेखि तपाई गन्धनाको जीवन बिताउन चाहनुहुन्छ कि पोजिटिभली या त सकारात्मक जीवन बिताउन चाहनुहुन्छ, त्यो तपाईको हातमा छ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ। एकछिन आँखा बन्द गरौँ र हामी परमेश्वरसँग एकछिन उहाँको चरणमा जानेछौँ। तपाईले आफ्नो समस्यालाई, आफ्नो परिस्थितिलाई, आफ्नो अवस्थालाई कुन दृष्टिकोणले तपाईले हेर्नु हुँदैछ? के तपाई त्यो अवस्थालाई, तपाईको परिस्थितिलाई, तपाईको स्थितिलाई टेकेर या त टकटकाएर तीरमाथि उभिँदै तपाई खाडलमाथि अथवा खाडलबाट बाहिर निस्किन चाहनुहुन्छ कि न त त्यो अवस्थाले, परिस्थितिले, स्थितिले पुरिँदै मर्न चाहनुहुन्छ? त्यो तपाईको हातमा छ। हालेलुया। अनि म तपाईलाई यो पनि च्यालेन्ज दिन चाहन्छु। यदि तपाईले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्नु भएको छैन, उहाँको शान्तिलाई, उहाँको आनन्द, उहाँले दिनुभएको उद्धार र मुक्तिलाई आफ्नो जीवनमा तपाईले अनुभव गर्नु भएको छैन भनेदेखि पनि यो समय तपाईको निम्ति हो। तपाईले भन्न सक्नुहुन्छ प्रभु यीशु तपाई साँच्चै नै सत्य, जिउँदो र साँचो परमेश्वर हुनुहुँदो रहेछ। म आजदेखि म तपाईलाई पछ्याउने छु भनेर तपाईले आफ्नो हृदयमा निर्णय गर्न सक्नुहुन्छ आज। हालेलुया। परमेश्वर पिता हामी तपाईको चरणमा आउँछ। तपाई राजाको राजा, तपाई साँचो र सत्य परमेश्वर, वचनमा, धर्मशास्त्रमा प्रमाणित गरेर तपाईले भन्नुभएको छ कि तपाईलाई पछ्याउनेहरू कहिले पनि लाज र शर्ममा पर्ने छैन र अन्धकारमा हिँड्ने छैन भनेर तपाईको वचनले बताउनु भएको छ। तपाईको वचनको निम्ति धन्यवाद प्रभु। हामी तपाईमा कसरी सकारात्मक जीवन बिताउने, तपाईको बाटोमा कसरी हिँड्ने प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् र यसरी हाम्रो जीवनबाट तपाई परमप्रभु परमेश्वरको महिमा गर्नुहोस्। प्रार्थना बिन्ती छ उद्धारकर्ता प्रभु यीशु ख्रीष्टको नाममा। आमेन।